सत्य समाचार तथा समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौं। 1496 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट। नेपालमा 1496 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 513 महिला र 984 पुरुष गरी 1497 जनामा कोरोना संक्रमणको पुष्टि भएको हो। बिहिबार काठमाडौँ उपत्यकामा थप 755 जना कोरोना देखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 229 महिला र 380 पुरुष गरी 609, भक्तपुरमा 12 महिला र 39 पुरुष गरी 51 जना र ललितपुरमा 38 महिला र 57 पुरुष गरी 95 जना रहेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 69,301 पुगेको छ। त्यस्तै कोरोनाका कारण नेपालमा थप 17 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 453 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 18,437 जना रहेका छन्। बिहिबार 457 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना निको हुनेको संख्या 50,411 जना पुगेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। संक्रमितको संख्या 18,437, संस्थागत आइसोलेसनमा रहनु भएका व्यक्तिको संख्या 8,614, प्रदेश अनुसार प्रदेश 1 मा 107, प्रदेश 2 मा 984, बागमती प्रदेशमा 5,309, गण्डकी प्रदेशमा 630, प्रदेश 5 मा 842, कर्णाली प्रदेशमा 281, सुदूरपश्चिम प्रदेशमा 461 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या प्रदेश 1 मा 1,477, 2 मा 643, बागमती प्रदेशमा 5,536, गण्डकी प्रदेशमा 360, प्रदेश 5 मा 1,386, कर्णाली प्रदेशमा 233, सुदूरपश्चिम प्रदेशमा 188 गरी जम्मा 9,823 हुनुहुन्छ। नेपालमा आजको पीसीआर जम्मा 11,449 गरी जम्मा 9,55,923 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 1497 रहेको छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 6,565 रहेको छ। प्रदेश अनुसार प्रदेश 1 मा 895, प्रदेश 2 मा 297, बागमती प्रदेशमा 547, गण्डकी प्रदेशमा 511, प्रदेश 5 मा 1,621, कर्णाली प्रदेशमा 693 र सुदूरपश्चिम प्रदेशमा 2001 जना हुनुहुन्छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेको संख्या 457 छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 50,411 हुनुहुन्छ। प्रदेश अनुसार प्रदेश 1 बाट 4,600, प्रदेश 2 बाट 12,805, बागमती प्रदेश 3,072, गण्डकी प्रदेश 2,948, प्रदेश 5 बाट 7,825, कर्णाली प्रदेश 2,791, सुदूरपश्चिम प्रदेशबाट 6,370 जना। कोभिड-19 संक्रमण मुक्त हुने दर 72.7% छ। हाल क्वारेन्टाइनमा 6,565 जना रहेका छन्। त्यस्तै होम आइसोलेसनमा 9,823 जना रहेका छन् भने संस्थागत आइसोलेसनमा 8,614 जना रहेका छन्। त्यस्तै हालसम्म 9,55,923 वटा पीसीआर भएको मन्त्रालयले जनाएको छ। सप्तरीमा कोरोना संक्रमित 1 जनाको सरकारी कर्मचारीको मृत्यु भएको छ। जिल्ला प्रशासन कार्यालय सप्तरीमा कार्यरत 55 वर्षीय कार्यालय सहयोगी एक पुरुषको कोरोना संक्रमणबाट बिहिबार बिहान मृत्यु भएको हो। गत 31 गतेमा कोरोना पोजिटिभ देखिएपछि उनी होम आइसोलेसनमा रहँदै आएका थिए। सुरुवाती समयमा ज्वरो देखिए पनि पछिल्लो 4 दिन यता उनको स्वास्थ्य अवस्था सामान्य रहेको जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत आनन्द ठाकुरले बताउनुभयो। स्वास्थ्य अवस्था सामान्य रहेको अवस्थामा उनको मृत्यु भएको हो। मृत्यु भएका पुरुष प्रमुख जिल्ला अधिकारीको निवासमा खाना पकाउने काम गर्थे। उनी लामो समयदेखि प्रजीय निवासमै खाना पकाउने काम गर्दै आएका थिए। यो सँगै सप्तरीमा कोरोना संक्रमण पुष्टि भएर मृत्यु हुनेको संख्या 12 पुगेको स्वास्थ्य कार्यालय सप्तरीले जनाएको छ। यता विगत केही दिनदेखि लकडाउन र निषेधाज्ञा खुकुलो गरेपछि बजारमा सर्वसाधारणको चहल पहलमा वृद्धि भएपछि कोरोना संक्रमितको संख्यामा वृद्धि भएको छ।
सर्लाहीबाट प्रतिबन्धित औषधि सहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा मलंगवा नगरपालिका 3 बस्ने 19 वर्षीय गणेश शाह छन्। भारतीय सीमा प्रहरी चौकी गोरखकाली गस्ती टोलीले शाहलाई मलंगवा नगरपालिका 1 भेडियाहीबाट बुधबार साँझ 28 बोतल वालेक्स बोतल सहित नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालयले जनाएको छ। भारतबाट नेपालतर्फ बोराको पोको बोकेर पैदल याउँदै गरेको अवस्थामा शंका लागेर चेक जाँच गर्दा शाहले बोकेको बोराभित्र 28 बोतल वालेक्स फेला परेको प्रहरीले जनाएको छ। बारामा 12 लाख बढी नक्कली रुपैयाँ सहित 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। बाराको सिमरनगढ नगरपालिका 9 बसबडिया नहर नजिकका चौरीको मोबाइलहरू खरिद बिक्री भइरहेको भन्ने सूचनाको आधारमा पुगेको प्रहरीले टोलीले 12,36,000 नक्कली रुपैयाँ बरामद गरेको हो। बारागढी गाउँपालिका 5 सिंहासनीका 23 वर्षीय बलराम चौधरी र भारत बिहार घर भएका 27 वर्षीय सन्दीप कुमारको साथबाट प्रहरीले नक्कली रुपैयाँ बरामद गरेको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। हामीलाई चोरीको मोबाइल बिक्री भइरहेको भन्ने खबर आएपछि त्यहाँ पुगेका हौं। जिल्ला प्रहरी कार्यालय बाराका प्रहरी प्रवक्ता डीएसपी गौतम मिश्रले भन्नुभयो। त्यहाँ पुग्दा पक्राउ परेका 2 जनाको साथमा नक्कली रुपैयाँ फेला परेको हो। झोलाभित्र रातो प्लास्टिकका लुकाएर राखिएको अवस्थामा 1000 का 1216 वटा नक्कली नोट फेला परेका हुन्। ती नोटहरू मोबाइल बिक्री गरी प्राप्त भएको र मोबाइल खरिद गर्ने व्यक्तिहरूले नोटहरू दिएर ती स्थान मोबाइल लिई फरार भएको पक्राउ परेकोले बयानमा भनेका छन्। उनीहरूको साथमा रहेको नक्कली नोट मोबाइल खरिद गरेर कसले दिएको हो वा के हो भन्ने विषयमा अनुसन्धान भइरहेको डीएसपी गौतमले बताउनुभयो। मोबाइल लिएर फरार भएका मानिसहरूको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। मंगलबार रातिदेखि लगातार परेको वर्षासँगै आएको बाढीले नारायणी नदीमा खतराको तह पार गरेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। मौसम विभागका अनुसार बिहिबार बिहान 9 बजे नारायणी नदी देवघाट बाढी मापन केन्द्रमा जल सतहले खतराको तह पार गरेको जनाएको छ। विभागले एसएमएस मार्फत पठाएको अझै बढ्दो क्रममा रहेको कारण चितवन र नवलपरासीका नदीय तटीय क्षेत्रका उच्च सतर्कता अपनाउन सर्वसाधारणलाई आग्रह गरेको छ। बिहिबार बिहान 3:30 बजे नै नारायणीमा बाढीले सतर्कताको तह पार गरेको थियो। बाढी बढ्दै गएको चितवनतर्फ भरतपुर महानगरपालिका अन्तर्गतका मंगलपुर, गुन्जानगर, दिव्यनगर र मेघौली क्षेत्रमा डुबान र कटानको समस्या आउन सक्ने महानगरपालिकाका प्रमुख प्रशासकीय प्रमुख प्रेमराज जोशीले बताउनुभयो। पाल्पाको रम्भा गाउँपालिकाको फोक्सिङकोट बैलोजामा अविरल वर्षासँगै आएको पहिरोले 3 घर पुरिँदा 6 जना बेपत्ता भएका छन्। बेलौजा स्वास्थ्य चौकी नजिकका माथिल्लो भागबाट बिहिबार बिहान खसेको ठूलो पहिरोले 2 घर पुरिएको हो। पहिरोमा परि होम बहादुर गाहा, मान बहादुर गाहाको घर पुरिँदा 5 जना बेपत्ता भएको प्रहरीले जनाएको छ। मान बहादुर गाहाको परिवारका 3 जना भने पहिरो खसेपछि भागेर ज्यान जोगाउन सफल भएको वडा अध्यक्ष उमान सिंह सारूले बताउनुभयो। होम बहादुर गाहाको परिवार सुतिरहेको 5 जना सम्पर्क विहीन भएका छन्। अविरल वर्षासँगै खसेको पहिरोले घर पुरिएर सोरुम डाँडामा 1 जना गर्भवती महिला बेपत्ता भएकी छिन्। उनका श्रीमान भने पहिरो खसे पनि ज्यान जोगाउन सफल भएका थिए। पानी परिरहेको र पहिरो खस्ने क्रम नरोकिएले उद्धारमा समस्या आएको गाउँपालिकाका अध्यक्ष विष्णु प्रसाद भण्डारीले बताउनुभयो। यता स्याङ्जाको वालिङ नगरपालिका 14 तामादीमा पहिरोले एउटा घर पुरिँदा एकै परिवारका 10 जनाको मृत्यु भएको छ। 1 जनाको जीवितै उद्धार गरिएको छ। मृत्यु हुनेमा 60 वर्षीय सानी नेपाली, 48 वर्षीय माया नेपाली, 30 वर्षीय दीपक नेपाली, 28 वर्षीय उमा कला नेपाली, 21 वर्षीय कुलदेवी नेपाली, 14 वर्षीय विक्रम नेपाली, 16 वर्षीय विनीता नेपाली, 9 वर्षीय दिवस नेपाली, 7 महीने शिशु रहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी राजेन्द्र प्रसाद अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार मनिषा नेपालीको उद्धार गरेर उपचारका लागि पोखरा पठाइएको छ। राति सुतिरहेको बेला आएको पहिरोले परिवारै सखा पारेको हो। नेपाल चीन बीचको सीमानामा राखेको 11 नम्बर सीमा स्तम्भ 58 वर्ष पछि फेला परेको छ। 58 वर्षपछि फेला परेको 11 नम्बर सीमा स्तम्भ सीमा प्रहरी
चौकी हिल्सा भन्दा करिब 5200 मिटरको उचाइमा हुम्लाका प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी गिरी नेतृत्वको टोलीले बुधबार उक्त स्तम्भ फेला पारेको हो। स्तम्भ सीमा स्तम्भ नामखा गाउँपालिका 6 टाकुलेमा भेटिएको जिल्लाका सुरक्षा अधिकारीलाई उद्धृत गर्दै नामखा गाउँपालिकाका अध्यक्ष विष्णु बहादुर तामाङले जानकारी दिनुभयो। तर सीमा स्तम्भ फेला परेपछि चीनले हुम्लाको लिमी उपत्यकामा बनाएको भनिएको पवन कसको भूभागमा पर्छ अझै यकिन हुन नसकेको नामखा गाउँपालिकाका अध्यक्ष विष्णु बहादुर तामाङले बताउनुभयो। नामखा गाउँपालिका 6 ल्याप्चाको लुङजोङ क्षेत्रमा चीनले निर्माण गरेको भवनको विषयमा हुम्लाका प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी गिरी नेतृत्वको टोली स्थलगत अध्ययन गर्न गएको थियो। तर लोलुम्बु जोङ चिनिया अधिकारीसँगको वार्ता सफल नभएपछि प्रजीय गिरी नेतृत्वको टोली त्यहाँबाट हिल्सा गएको थियो। 11 नम्बर सीमा स्तम्भ हराएकोले नेपाल र चीनसँगको सिमाना पटक पटक विवाद हुने गरेको थियो। यता नेपाल सरकारले चिनिया पक्षले कुनै पनि क्षेत्रमा नेपाली भूभाग नबिचेको प्रश्न पारेको छ। हुम्लाको लिमी उपत्यकामा चीनले नेपाली भूभागमा भवनहरू निर्माण गरेको समाचार सार्वजनिक भएपछि सरकारले भूमि नमिचेको प्रश्न पारेको हो। बुधबार मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले चीनको तर्फबाट नेपाली भूमि नमिचिएको बताउनुभयो। सार्वजनिक लेखा समितिले वैज्ञानिक वन व्यवस्थापन सम्बन्धमा अध्ययन गर्न गठित उप समितिले वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारिज गर्न सिफारिस गरेको छ। बिहिबार उप समितिले समितिलाई अध्ययन प्रतिवेदन बुझाउँदै वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारिज गरी राष्ट्रिय वन नीति 2075 र वन ऐन 2076 को उद्देश्य अनुरूप वन क्षेत्रको आर्थिक सामाजिक र वातावरणीय पक्ष समेत विचार गरी राष्ट्रिय मापदण्ड तर्जुमा गर्नका लागि सरकारलाई निर्देशन दिन सिफारिस गरेको हो। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम सञ्चालनमा अनियमितता गरी विभिन्न व्यक्तिहरूले अस्वाभाविक उच्च जीवन स्तर बिताउँदै आएको देखिएकोले भन्दै उप समितिले उनीहरूमाथि सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को बमोजिम पहिचान र सम्पत्ति छानबिन गरी आवश्यक कानूनी कारबाही गर्न नेपाल सरकारलाई निर्देशन दिन सुझाव पनि दिएको उप समिति संयोजक प्रदीप यादवले बताउनुभयो। त्यस्तै मुलुकका केही जिल्लाहरूमा वैज्ञानिक वन व्यवस्थापन कार्ययोजना लागू गरेका वनहरू र साझेदारी वनहरूमा निर्धारित कटान प्लट भन्दा बाहिर गई अत्याधिक रुखहरू कटान भएको देखिएको भन्दै वैज्ञानिक वन व्यवस्थापनको नाममा वन विनाश गर्ने सबैलाई कारबाही गर्न निर्देशन दिनुपर्ने सुझाव पनि दिएको छ। त्यस्तै गलत कार्ययोजना तर्जुमा गरी वन विनाशमा सघाउने परामर्शदाताहरूलाई पहिचान गरी कालो सूचीमा राख्न पनि सुझाव दिएको उप समिति संयोजक यादवले जानकारी दिनुभयो। स्वीकृति प्राप्त गरेको निश्चित वन क्षेत्रमा सरपट कटान गरियो वापतबाट वन संरक्षण नियमावली 2077 र स्वीकृतिबाट वन्य प्रभाव मूल्याङ्कन प्रतिवेदन एवं वातावरणीय व्यवस्थापन योजना बमोजिम क्षतिपूर्तिको रूपमा वृक्षारोपण गरी वन हुर्काउने कुरामा सुनिश्चितता गर्नुपर्ने कुरा सम्बन्धित कार्यविधिहरूमा उल्लेख गर्न र क्षयकरण भएमा वन क्षेत्रहरूमा वृक्षारोपण र संरक्षणमुखी काम गरी हुर्काएको मानव निर्मित वनमा मात्र उपयुक्त वन सम्बन्ध प्रणाली सिल्भिकल्चर सिस्टम अवलोकन गर्न दिगो वन व्यवस्थापन मापदण्डमा आवश्यक व्यवस्थापन गर्न वन तथा वातावरण मन्त्रालयले निर्देशन दिने। वन सम्बन्ध प्रणाली सिल्भिकल्चर सिस्टम अवलोकन गरी वन व्यवस्थापन गर्दा वन सम्वर्धनको आधारमा प्राविधिक पक्ष जस्तै बिउ माउ रुख छनौट बिउ तथा बिरुवा वा मुना उत्पादन पुनरुत्पादन संरक्षण वृद्ध तथा रोगी रुखहरू पहिचान गर्ने आधुनिक प्रविधिको प्रयोग रुख कटानको लागि किफायती र आधुनिक प्रविधि र औजारहरूको समुचित प्रयोग कटान गरिएका काठको सुरक्षा र गुणस्तर कायम प्रविधिको ज्ञानको सृजना र हस्तान्तरण जस्ता कार्यमा न्यूनतम दक्षता कायम गर्नुपर्ने विषयहरू दिगो वन व्यवस्थापन सम्बन्धी राष्ट्रिय मापदण्डमा उल्लेख गरी कार्यान्वयन गर्न वन तथा वातावरण मन्त्रालयले निर्देशन दिने। वन प्रवेश अवलोकन गरी कटान आदेश प्रदान गर्ने भएमा कार्तिक मसान्तदेखि मङ्सिर मसान्तसम्म कटान आदेश प्रदान गर्ने र माघ मसान्तसम्ममा रुख कटान गरी घाट गति गरी सक्ने किसिमको कानुनी व्यवस्था गरी कार्यान्वयन गराउन वन तथा वातावरण मन्त्रालयले निर्देशन दिए।
बैठकमा उपसमिति सदस्य प्रेम आलेले उपसमितिले दिएको सुझावमाथि छिटो छलफल गरी सरकारलाई आवश्यक निर्देशन दिनुपर्ने बताउनुभयो। देशका विभिन्न स्थानमा वन विनाशका कामहरू तीव्र रूपले भइरहेकोले यसलाई रोक्न तत्काल सरकारको ध्यानाकर्षण गराउनु पर्ने उहाँले बताउनुभयो। प्रतिवेदन आज प्रस्तुत गरेका छौं। यही अनुसार अब यसलाई धेरै लिङ्गनिक ढङ्गले 2-3 दिनमा बैठक राखेर प्रतिवेदन कहाँ सच्याउनु पर्ने, कहाँ काटछाट गर्नुपर्ने त्यो पनि गरौँ। सबैको हातमा प्रतिवेदन छँदैछ। यसलाई लिङ्गरिङ गऱ्यौँ भने अघि पनि त्यहाँ चाहिँ हामीले प्रेजेन्टेसन गर्दाखेरि थुप्रै चाहिने ठाउँमा चाहिँ बढी रुख काटेको छ। आज नागरिक पत्रिका हामी देख्न सक्छौँ। त्यहाँ चाहिने परमाणुहरू नष्ट गर्नको लागि डोजर लगाएर त्यहाँ चाहिने रुखका ठुटाहरू चाहिने हटाउने कामहरू भइरहेको छ। त्यसो हुनाले यसलाई छिटोभन्दा छिटो बैठक राखेर यो पारित गर्न पनि म सभापतिज्यूसँग माग गर्न चाहन्छु। धन्यवाद। उपसमितिले चुरे क्षेत्रको संरक्षणका लागि वार्षिक 1 अर्ब 55 करोड विनियोजन हुँदै आए पनि सो क्षेत्रको व्यवस्थापनमा गम्भीर चुनौती सृजना भएको ठहर गरेको छ। त्यस्तै वन पैदावारमा जीवन निर्भर रहेका समुदायलाई वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमका नाममा वन पैदावारमाथिको पहुँचबाट वञ्चित गरिएको उपसमितिको ठहर छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले पीसीआर परीक्षणका लागि पुग्नेको भीड़ बढेको र राति अस्पताल बाहिर बास बस्नु परेको खबर सार्वजनिक भएपछि संसदीय उपसमितिले चासो व्यक्त गरेको छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गत गठित कोभिड-19 को सम्बन्धमा सरकारले गरेको काम कारबाहीको अनुगमन गर्न गठित उपसमितिले बिहिबार अस्पताल पुगी कोरोना परीक्षण भीड़ बढ्नुको कारणबारे जानकारी लिएको हो। सो क्रममा उपसमिति टोलीले अस्पतालको क्षमताका बारेमा कोरोना संक्रमितको उपचारका बारेमा जानकारी लिएको हो। उपसमिति संयोजक जीवन राम श्रेष्ठले पीसीआर गर्ने सहज स्थान भएकोले भीड़ बढेको पाइएको बताउनुभयो। त्यस्तै उपत्यका बाहिरबाट कामको सिलसिलामा राजधानी प्रवेश गर्नेको संख्या बढेकोले पनि अस्पतालमा भीड़ बढेको उहाँले बताउनुभयो। कोरोना परीक्षणका लागि सरकारले तय गरेको मापदण्ड अनुसार लक्षण देखिएकाको मात्र पीसीआर भए भीड़ बढ्न सक्ने उहाँको भनाइ छ। संयोजक श्रेष्ठ भीड़ घट्न सक्ने उहाँको भनाइ छ। संयोजक श्रेष्ठले अनुगमनका क्रममा उक्त आसपासमा कोरोना संक्रमितको उपचार निकै राम्रो पाइरहेको जानकारी दिनुभयो। एउटा ठाउँ पनि हो सरकारको तर्फबाट र अहिले सर्वसाधारण नागरिकहरू जो अहिले चाहिँ नि यो लकडाउन खुलिसकेपछि निषेधाज्ञा खुलिसकेपछि अहिले धेरैभन्दा धेरै मान्छेहरू उपत्यका बाहिरबाट यहाँ प्रवेश गरिरहेको छ। विभिन्न कामको सिलसिलामा यहाँ चाहिँ नि काठमाडौँमा प्रवेश गर्ने काम भइरहेको छ, जसले गर्दा उहाँहरू बस्ने ठाउँमा घर धनीले टोलमा पीसीआर रिपोर्ट नभइकन बस्न दिन्न भन्ने खालको कारणले अहिले त्यहाँ निकै भिड बढेको छ र अब यतिसम्म भिड छ कि मान्छेहरूले आफ्नो टेस्ट चाँडै गरेर काममा जान पाउने स्थिति बन्छ अथवा कोठामा बस्न पाइन्छ भनेर त्यहाँ पालो कुर्न राति आएर सुत्नेसम्मको स्थिति बनेको छ। एकदमै एउटा चाहिँ नि हेर्दाखेरि एकदम एउटा भयावह आएको हो भन्ने कुरा उहाँहरूले जानकारी गराउनुभयो र अब हामीले यस विषयमा चाहिँ नि एउटा उहाँहरूले चाहिँ नि जुन कोभिडको केसमा उपचार गरिराख्नु भएको छ संक्रमितहरूलाई त्यो चाहिँ नि निकै राम्रो छ, उत्कृष्ट छ। अब सँगै चाहिँ नि यो जुन पीसीआर टेस्टको लागि प्रेसर त्यहाँ छ र भिड लागेको स्थिति छ र त्यही ठाउँ नै एउटा संक्रमणको चाहिँ नि स्थिति बन्न सक्ने अवस्था चाहिँ नि रहेको छ। त्यसैले यसलाई तत्काल चाहिँ नि व्यवस्थापन गर्नको लागि हामीले चाहिँ नि छलफल गरेका छौँ र सँगसँगै अब यो खुला अवस्थामा अब जुन आउने जाने क्रमहरू चाहिँ नि धेरै रहन्छ। त्यसैले सङ्घीय सरकारले स्वास्थ्य मन्त्रालयले अब यसको चाहिँ नि जुन मेकानिजमहरू छ त्यसले 3 तहको सरकारको बीचमा समन्वय गरेर के कुराहरूलाई चाहिँ नि गर्ने के कुराहरू नगर्ने भन्ने कुरामा एउटा राम्रोसँग छलफल गरेर त्यसलाई चाहिँ नि लैजानुपर्ने आवश्यकता चाहिँ नि देखेको छु। क्लोज भइसकेपछि आइतबारदेखि अलिकति बढ्या छ। त्यस्तै अस्पतालका निर्देशक सागर राज भण्डारीले राजधानीको निषेधाज्ञा खोलेपछि पीसीआर परीक्षण गर्न आएकाहरूको संख्या निकै बढेको र पीसीआर परीक्षण क्षमता पनि बढाएको जानकारी दिनुभयो। त्यस्तै कर्मचारीको अभाव पनि अस्पतालमा देखिएको उहाँको भनाइ छ। म्याक्सिमम हुन्छ अहिले चाहिँ तर
त्यसमा 90% उनीहरूले छन्। अहिले त्यो चाहिँ हामीले क्षमता पनि बढाएका छौँ, यो हाम्रो बाध्यता पनि हो, त्यसरी गरेका छौँ। र त्यसको साथसाथमा अब चुनौती भनेको चुनौतीको कुरा गर्दाखेरि अब देखिया त्यत्रो भिडलाई कन्ट्रोल गर्न असाध्यै गाह्रो छ। अब त्यहाँ पनि ह्युमन क्राइसिस छ, ह्युमन रिसोर्स क्राइसिस छ। अनि त्यस बेलामा त्यसपछि अर्को यतातिर तपाईँको चाहिँ इन्डोर र चाहिँ आइसियुमा पनि व्यवस्थापन गर्न गाह्रो नै छ। यस्तो अवस्थामा मैले मेरो कर्मचारीले कसरी म्यानेजमेन्ट गरौँ भनेर मैले मन्त्रालयसँग थुप्रै त्यो कोअर्डिनेसन यति गरेँ कि कमसेकम अहिले ल फलाना गाडी आउँछ, यो गाडी आउँछ, यसरी व्यवस्थापन गर्नु भन्दा पनि म त्यो गाडी पाइनँ। हामीसँग भएको गाडी नै चाहिँ व्यवस्थापन गरेका छौँ। 3 जना ड्राइभरहरू छ, असाध्यै गाह्रो छ म्यानेजमेन्ट गर्नु। सिफ्ट वाइज भएको ड्युटीहरूलाई पुर्याउनु पर्ने हुन्छ। अस्पतालले पीसीआर परीक्षणका लागि असोज एक एता दैनिक 500 भन्दा बढी नमूना संकलन गरिरहेको जनाएको छ। यसअघि उसले दैनिक 300 हाराहारी नमूना संकलन हुने गरेकोमा निषेधाज्ञा खुल्ला भएपछि परीक्षण गर्नेको संख्या बढेको हो। टेकु अस्पतालले निशुल्क परीक्षण गर्ने भएकाले भीड लागेको अस्पतालको भनाइ छ। सांसदहरूले वीर अस्पतालमा बन्दीको मृत्यु प्रकरणमा सब व्यवस्थापनमा कमजोरी भएको आरोप लगाएका छन्। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समिति बैठकमा उनीहरूले सबगृह व्यवस्थापनलाई प्राथमिकतामा राख्न अस्पताल प्रशासनलाई आग्रह समेत गरेका छन्। उनीहरूले यस्तो घटनाको जनतामा नकारात्मक सन्देश गएको समेत बताएका छन्। सांसदहरूले सबगृह व्यवस्थापनमा उचित ध्यान दिन आग्रह पनि गरेका छन्। सांसद खगराज अधिकारीले सबगृह व्यवस्थापनलाई प्राथमिकतामा राख्नुपर्ने सुझाव दिनुभयो। त्यस्तै सांसद अञ्जना बिसंखेले अहिलेको अवस्थामा अस्पताल सबै क्षेत्रमा तयार अवस्थामा रहनुपर्ने बताउनुभयो। सकारात्मक भन्दा नकारात्मक विषयमा चाहे फैलिने भन्दा स्वास्थ्य क्षेत्रको गल्ती स्वीकार नहुने उहाँको भनाइ छ। छलफलमा वीर अस्पताल चिकित्सक विज्ञान प्रतिष्ठान का उपकुलपति प्राध्यापक डाक्टर डीएन शाहले कोरोना अघि सबलाई केही दिन राख्नुपर्ने भए शिक्षण अस्पतालमा पठाइने गरे पनि कोरोना पछि पनि भने सब व्यवस्थापनमा समस्या आएको बताउनुभयो। उहाँले वीर अस्पतालमा बन्दी ल्याउँदा नै मृत्यु भइसकेको जानकारी दिनुभयो। यसैबीच समिति अन्तर्गतको कोभिड-19 नियन्त्रण तथा रोकथामका लागि सरकारले गरेको कामको अनुगमन गर्न गठित संसदीय उपसमितिले अध्ययन प्रतिवेदन बुझाएको छ। प्रतिवेदनमा कोभिड बाहेकका अन्य रोगका बिरामीहरूले सहज उपचार सेवा पाउन नसकेको, लकडाउन खोलेपछि संक्रमित बढेको र तथा कोरोना न्यूनीकरणका लागि तयारी नपुगेको लगायतका विषय उल्लेख गरेको उपसमिति संयोजक जीवनराम श्रेष्ठले जानकारी दिनुभयो। उपसमितिले विभिन्न कोरोना उपचार गर्ने अस्पताल, आइसोलेसन सेन्टर, प्रयोगशाला तथा कारागारहरूको स्थलगत अनुगमन गरी प्रतिवेदन तयार गरेको थियो। कपिलवस्तु सदरमुकाम तौलिहवा स्थित कारागारको नयाँ भवन बनेर सञ्चालनमा आए पनि कैदी बन्दीहरू पुरानै जीर्ण भवनमा बस्न बाध्य भएका छन्। नयाँ भवनको क्षमता भन्दा कैदी बन्दी अत्याधिक धेरै भएपछि पुरानै जीर्ण भवनमा खचाखच हुने गरी राखिएको हो। पुरानै जीर्ण भवनको ब्लक नम्बर 1 पूरै जीर्ण अवस्थामा रहेको छ। ठूलो हावाहुरी र पानी पर्दा भत्किने सम्भावना पनि देखिएको छ। तर त्यहाँ भवनमा कैदी बन्दी र सुरक्षाकर्मी डराएरै बस्न बाध्य भएको छ। भौतिक संरचना धेरै पुरानो र उचित मरम्मत सम्भारको अभावमा अहिले भवन जीर्ण भएको हो। विक्रम सम्वत 1995 सालमा बनेको 82 वर्षीय पुरानो ब्लक नम्बर 1 को बन्दीगृह भवन मरम्मत नहुँदा जीर्ण बन्दै गएको कारागारका जेलर राकेश पाण्डेले बताउनुभयो। केही समस्याहरू पनि छन् र ती समस्याहरूमा प्रमुख समस्या भनेको तपाईको अब खानेपानीको समस्या छ। एउटा त्यो खानेपानीको जुन फ्लो अथवा एमाउन्ट हुनुपर्ने हो त्यो एमाउन्ट पर्याप्त मात्रामा छैन र त्यसले गर्दाखेरि तपाईको गर्मीयाममा चाहिँ पानीको लेभल तल जाने र कैदी बन्दीहरूलाई पर्याप्त मात्रामा चाहिँ त्यो पानी नहुने समस्या छ। र यसका अलावा चाहिँ अर्को समस्या भनेको त्यो शौचालयको अभाव पनि हो। शौचालयको संख्या जति पर्याप्त मात्रामा हुनुपर्थ्यो कैदी बन्दीलाई त्यति छैन, जसले गर्दाखेरि अब कैदी बन्दीहरू केही समय तपाईको लाइन लागेर बिहान लाइन लाग्नुपर्ने अवस्था छ।
कारागारको बाहिरी सुरक्षा पर्खालको पनि अवस्था उस्तै छ। भूकम्पले सुरक्षा पर्खाल र ब्लक नम्बर 1 बन्दीगृह भवनमा क्षति पुगेको थियो। हालसम्म आर्थिक अभावले कारागार प्रशासनले भवन मरम्मत गर्न सकेको छैन। देशभरका अधिकांश कारागारमा भौतिक संरचनाको अभाव र जीर्ण अवस्थामा रहेकोले सरकारले पर्याप्त मात्रामा बजेट विनियोजन गर्न सकेको छैन। अब आर्थिक समाचार। गिरिजा प्रसाद कोइराला फाउन्डेसन र इन्स्टिच्युट अफ रबर एन्ड जात्रोफा रिसर्च नेपाल यूएसए बीच व्यावसायिक रबर खेती अनुसन्धान तथा उत्पादन गर्नका लागि साझेदारी पत्रमा हस्ताक्षर भएको छ। फाउन्डेसनका अध्यक्ष सुजाता कोइरालाको उपस्थितिमा इन्स्टिच्युटका कार्यकारी निर्देशक तिलक भण्डारी र फाउन्डेसनको विज्ञान तथा प्रविधि विभागका निर्देशक डाक्टर तारा प्रसाद बन्जाडेले समझदारी पत्रमा हस्ताक्षर गरेका हुन्। दुवै संस्थाले 5 वर्षमा हजारौं हेक्टर जमिनमा रबर खेती गर्ने, कृषकको जीवनस्तर सुधार गर्ने, रोजगारी सृजना गर्ने, युवा विद्यार्थीलाई यस खेतीको अनुसन्धान गराउने र सयौं युवा उद्यमी तयार पार्ने उद्देश्यले छिटै काम सुरु गर्ने गरेको समझदारी भएको फाउन्डेसनले जनाएको छ। वर्षमा टायर, ट्युब र रबर जन्य कच्चा पदार्थ आयातमा हुने गरेको करिब 11 अर्बको खर्चलाई कम गरी रबर उत्पादनमा आत्मनिर्भर हुने सकिने सम्भावना रहेको सो अवसरमा जानकारी दियो। सो अवसरमा फाउन्डेसनका अध्यक्ष कोइरालाले कोभिड-19 पछि नेपाल र विश्वलाई आर्थिक सामाजिक क्षेत्रमा ठूलो संकट उत्पन्न भएको अवस्थामा स्वदेशमै हजारौं युवालाई रोजगारी सृजना गर्न सकिने अवसरको उपयोग गर्ने गरी अमेरिकी संस्थासँग साझेदारी भएको बताउनुभयो। इन्स्टिच्युटका कार्यकारी निर्देशक भण्डारीले मुलुकमा रबर खेतीको थप अनुसन्धान र व्यावसायिक रूपमा उत्पादन गरी करिब 500 रबर उद्योगलाई स्थायी रूपमा स्वदेशमै कच्चा पदार्थ उपलब्ध गराउन सकिने जानकारी दिनुभयो। भूकम्पपछि पुनर्निर्माणको क्रममा आवास तथा विद्यालय पुनर्निर्माणका लागि प्रतिबद्धता गरे अनुरूप 1 अर्ब 54 करोड रुपियाँ बराबरको चेक भारत सरकारले नेपाललाई हस्तान्तरण गरेको छ। काठमाडौँ स्थित भारतीय दूतावासका नियोग उपप्रमुख नामङ्गा खम्पाले अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गानालाई चेक हस्तान्तरण गरेका हुन्। भारतले आवास परियोजना अन्तर्गत 150 मिलियन अमेरिकी डलर अनुदान सहायता नेपाललाई उपलब्ध गराउने प्रतिबद्धता गरेको थियो। चेक हस्तान्तरण सँगै भारतले आवास क्षेत्रको पुनर्निर्माणका लागि नेपाललाई अनुदान सहायताको 72 मिलियन अमेरिकी डलर उपलब्ध गराइसकेको छ। भारतले गोर्खा र नुवाकोट जिल्लाका 50,000 निजी आवास पुनर्निर्माणका लागि गरेको प्रतिबद्धता मध्ये 92% घरधुरीको निर्माण सम्पन्न भइसकेको छ। त्यस्तै भारत सरकारले 50 मिलियन अमेरिकी डलर अनुदान सहायता अन्तर्गत 70 वटा विद्यालय र 1 पुस्तकालयको पुनर्निर्माणका लागि पनि सहयोग प्रतिबद्धता गरेको छ। यसमध्ये विद्यालय पुनर्निर्माणतर्फ 4.2 मिलियन अमेरिकी डलर बराबरको पहिलो किस्ता भारतले नेपाललाई दिएको छ। भूकम्पपछिको पुनर्निर्माणतर्फको प्रयासमा नेपाल सरकार तथा नेपाली जनतालाई निरन्तर सहयोग गर्न प्रतिबद्ध रहेको भारतले बताउँदै आएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानका राष्ट्रपति अशरफ घानीले हाल अफगानिस्तानले शान्ति वार्ता थालेको भन्दै यसका लागि सहयोग पुर्याउन विश्व समुदायलाई आग्रह गरेका छन्। राष्ट्रपति अशरफ घानीले संयुक्त राष्ट्र संघको 75औं महासभालाई सम्बोधन गर्दै सो कुरा बताएका हुन्। अफगानिस्तानमा शान्तिका लागि एकता र प्रजातन्त्रका लागि सहयोग पुर्याउन उहाँले सो आग्रह गरेका हुन्। राष्ट्रपति अशरफ घानीले अफगानिस्तानको विगत 40 वर्षदेखिको शान्ति र प्रजातन्त्रका लागि पनि ठूलो संघर्ष गरेको र यहाँका जनताले पनि धेरै दुःख पाएको बताउनुभयो। राष्ट्रपति अशरफ घानीले हामी अफगानिस्तानका नागरिकले आतंकवादीहरूबाट धेरै पीडित भएका छौं र यो आतंकवादबाट हामीलाई मुक्त गरिदिन विश्व समुदायले अहिले प्रमुख भूमिका खेल्नु पर्छ भन्नुभयो। हाल अफगानिस्तानको सरकार र त्यहाँका हिंसा गरिरहेका तालिबानीहरूका बीचमा कतारको राजधानी दोहामा शान्ति वार्ता भइरहेको छ। राष्ट्रपति अशरफ घानीले वार्ता गरेर मात्र हुँदैन, त्यसलाई सफल बनाउनको लागि पनि हामीलाई विश्वको सबै समुदायको सहयोग चाहिएको जानकारी दिनुभयो।
विश्वभर कोरोना संक्रमितको संख्या 3 करोड 21 लाख नागेको छ। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 9,82,000 पुगेको छ। जोन्स हपकिन्स विश्वविद्यालयका अनुसार कोभिड-19 बाट संक्रमित हुनेको संख्या विश्वभर करिब 3 करोड 21 लाख छ। कुल संक्रमित मध्ये 2 करोड 36 लाख निको भएका छन् भने करिब 75 लाख मानिस सक्रिय संक्रमित छन्। विश्वभर अझै पनि 62,000 मानिसको स्वास्थ्य अवस्था निकै जटिल रहेको छ। अमेरिकामा सबैभन्दा बढी मानिसको मृत्यु भएको छ भने यहाँ संक्रमितको संख्या पनि 71 लाख नागिसकेको छ। कोरोना संक्रमणबाट अमेरिकामा हालसम्म 2,06,000 को मृत्यु भएको छ। विश्वकै दोस्रो ठूलो जनसंख्या रहेको भारतमा 57 लाख संक्रमित भएका छन्। यहाँ भने 91,000 भन्दा बढीको ज्यान गइसकेको छ। त्यस्तै ब्राजिलमा 46 लाख व्यक्ति संक्रमित भएकोमा 1,39,000 भन्दा बढीको मृत्यु भएको छ। खोप विकास गरिसकेको घोषणा गरेको रसियामा पनि 19,948 जना मृत्यु भएको छ भने दैनिक संक्रमितको संख्या पनि बढ्दो छ। युरोपेली मुलुकहरू खास गरी बेलायत, फ्रान्स, स्पेन, इटलीमा कोरोना भाइरस संक्रमणको दोस्रो लहर सुरु भएको आकलन गर्दै सार्वजनिक जनजीवनमा धेरै किसिमको प्रतिबन्धहरूको घोषणा गर्न थालेको छ। अब खेलकुद समाचार। दक्षिण एशियाली फुटबल महासंघ साफले सबै उमेर समूहको साफ च्याम्पियनशिप स्थगन गर्ने निर्णय गरेको छ। महासंघले सूचना प्रकाशित गर्दै आफ्ना मार्फतका सबै सदस्य राष्ट्रहरूसित छलफल गरेपछि साफ च्याम्पियनशिप अन्तर्गतका सबै उमेर समूहका प्रतियोगिता स्थगन गर्ने निर्णय गरिएको जनाएको छ। अब सन् 2020 मा तय भएको कुनै पनि उमेर समूहका प्रतियोगिता सञ्चालन हुने छैनन्। महासंघले सन् 2020 को पुरुष U18 र U16 तथा महिलाको U15 र प्रतियोगिता आयोजना गर्ने यसअघि तालिका सार्वजनिक गरेको थियो। कोरोना भाइरसको महामारीका कारण ती सबै प्रतियोगिता सञ्चालन गर्न नसकिने महासंघले जनाएको छ। महासंघले गएको जुन महिनामा सेप्टेम्बरसम्मको अवस्था हेर्ने र त्यसपछि प्रतियोगिताबारे निर्णय गर्ने जनाएको छ। कोरोना महामारीको अवस्थामा खास गरी परिवर्तन नभएको भन्दै महासंघले यस वर्ष तय गरिएको 3 वटै प्रतियोगिता स्थगन गर्ने निर्णयमा पुगेको हो। अब मौसम समाचार। देशभर लगातार भएको वर्षाले जनजीवन प्रभावित भएको छ। निरन्तर वर्षाका कारण पहाडमा पहिरो जाने, सडक अवरुद्ध हुने समस्या देखिएको छ। यो वर्षको मनसून अझै सक्रिय छ, तर देशभर औसत भन्दा बढी वर्षा भइसकेको मौसमविदले बताएका छन्। नेपालमा सामान्यतः जुन 10 मा पूर्वबाट भित्रिने मनसून सेप्टेम्बर 23 मा पश्चिमबाट बाहिरिन्छ, तर यो वर्ष मनसून अझै सक्रिय रहेको छ। मनसून कम्तीमा अझै हप्ता 10 दिन जारी रहने मौसमविदको भनाइ छ। मनसून अवधिमा नेपालमा औसत करिब 1500 मिलिमिटर पानी पर्ने गरेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यो वर्ष 2 दिन ढिलो गरी अर्थात जुन 12 मा पूर्वबाट प्रवेश गरेको मनसून लगातार सक्रिय रहेकोले औसत भन्दा धेरै वर्षा भएको छ। पछिल्लो केही वर्षदेखि मनसून केही ढिलो गरी भित्रिएर अझ ढिलो गरी बाहिरिने गरेको छ। मौसमविदले पौडेलले भन्नुभयो, पछिल्लो 4-5 वर्षमा अक्टोबर लागेपछि मात्र मनसून बाहिरिएको छ। गएको वर्ष अक्टोबर 12 मा मनसून नेपालबाट बाहिरिएको थियो। मनसून भित्रिने पनि ढिलो हुने र ढिलै गरी बाहिरिने गरेकोले विश्वव्यापी रूपमा भइरहेको जलवायु परिवर्तनको प्रभावका कारण मनसून चक्र नै प्रभावित वा सडेको हुन सक्ने मौसमविदको भनाइ छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।